नमस्कार, कार्यक्रम स्वास्थ्य संवादको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म डाक्टर सुभाष प्याकुरेल। आजको संवादका लागि हामीसँग अतिथिको रूपमा हुनुहुन्छ बेलायतको सरकारी स्वास्थ्य सेवामा स्वास्थ्य सेवा गुणस्तर विज्ञ क्लिनिकल गभर्नेन्स म्यानेजरका रूपमा कार्यरत डाक्टर बच्चु कैलाश कैनी। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। नमस्कार, धन्यवाद। सुरु कहाँबाट गरौँ भने बेलायतको समग्र स्वास्थ्य प्रणालीलाई अलिकति संक्षिप्त रूपमा वर्णन गरिदिनुहोस् न, जसले गर्दा नेपालमा पनि अहिले जुन स्वास्थ्य सेवामा अलिकति पुनरावलोकन गर्ने परिवर्तन गर्ने किसिमको चाहिँ नि सोचहरू आइराखेको बेलामा उपयोगी सिद्ध हुन सकोस्। बेलायतको स्वास्थ्य सेवालाई हामी नेसनल हेल्थ सर्भिस भन्छौँ। हजुर, राष्ट्रिय स्वास्थ्य सर्भिस भन्छौँ, सेवा भन्छौँ। नेसनल हेल्थ सर्भिस अथवा एनएचएस भनेको बेलायतमा सरकारले फन्ड गरेको सरकारी पैसाबाट सरकारी सेवा सञ्चालन गर्ने राष्ट्रिय संस्था हो। र यो संस्था अन्तर्गत बेलायतमा धेरै अस्पतालहरू, जस अन्तर्गत चाहिँ अस्पताल मात्र होइन, एक्युट हस्पिटल मात्र होइन कि कम्युनिटी सर्भिसेस, प्राइमरी केयर सर्भिसेस र त्यो अन्तर्गत स्वास्थ्य सेवालाई फन्डिङ गर्ने क्लिनिकल कमिसनिङ ग्रुपहरू हुन्छन्। र बेलायतको स्वास्थ्य सेवा अधिकांश स्वास्थ्य सेवाहरू अराउन्ड 95% जस्ता स्वास्थ्य सेवाहरू सरकारी संस्थाहरूले प्रदान गर्छन् र त्यो संस्था नै नेसनल हेल्थ सर्भिस हो। र यो अन्तर्गत विभिन्न ट्रस्टहरू हुन्छन्, हामी चाहिँ त्यसलाई एनएचएस ट्रस्ट भन्छौँ। र एनएचएस ट्रस्टहरूले बेलायतको स्वास्थ्य संस्थाहरू व्यवस्थापन गर्छन्। जस्तो मेरो एनएचएस ट्रस्टलाई हामी लुइसियम एन्ड ग्रानिज एनएचएस ट्रस्ट भन्छौँ र त्यो ट्रस्ट अन्तर्गत दुईवटा अस्पतालहरू युनिभर्सिटी हस्पिटल लुइसियम लन्डनमा र अर्को चाहिँ क्विन एलिजाबेथ हस्पिटल लन्डनमा दुईवटा अस्पतालहरू छन्। त्यस्तै गरी राष्ट्रभरि नै धन्य 150 जस्ता यस्ता एनएचएस ट्रस्टहरू छन् जसले बेलायतका अस्पतालहरू व्यवस्थापन गर्छन्। र त्यो सँगसँगै बेलायतको स्वास्थ्य सेवा चाहिँ सरकारी पैसाबाट फन्डेड हुन्छ, त्यसलाई चाहिँ सञ्चालन गरिन्छ। र बेलायतको स्वास्थ्य सेवा यस्तो स्वास्थ्य सेवा हो जुन चाहिँ एट पोइन्ट अफ केयर इज फ्री अफ कस्ट टु एभ्रिवन। यस सबैलाई नै फ्री, सबैलाई निःशुल्क, जस्तो सुकै सेवा होस्, चाहे प्राइमेरी सेवा होस् अथवा चाहे कुनै पनि किसिमको सेवा होस्, हार्ट ट्रान्सप्लान्ट होस् अथवा किडनी ट्रान्सप्लान्ट होस् अथवा जुनसुकै किसिमका जटिल सेवाहरू, अथवा एक दिन बस्नु परोस् अथवा एक वर्ष नै अस्पताल किन बस्नु नपरोस्, यी सबै स्वास्थ्य सेवाहरू सरकारले निःशुल्क रूपमा सरकारी स्वास्थ्य संस्थाहरूबाट उपलब्ध गराउँछ। भनेपछि पूर्ण रूपले नै यो निःशुल्क सेवा हो। त्यो प्राथमिक स्वास्थ्य सेवादेखि लिएर सुपर स्पेसियालिटीसम्म जुनसुकै उपचार लिनु पर्दा पनि निःशुल्क नै। त्यसमा दुईवटा एक्सेप्सन छ, एउटा चाहिँ आई केयर, अर्को चाहिँ डेन्टल केयर। त्यो आई केयर र डेन्टल केयर पनि 18 वर्षभन्दा तलका जो मान्छे चाहिँ काम गर्दैनन् र 60 वर्षभन्दा बढीका जो रिटायरमेन्ट एजका छन् तिनीहरूलाई निःशुल्क हो, अथवा जसको चाहिँ लङ टर्म कन्डिसन्सहरू छ तिनीहरूको लागि निःशुल्क हो, अथवा जो बेरोजगार छन् तिनीहरूको लागि निःशुल्क हो। र त्यो दुईवटा स्वास्थ्य सेवाहरू, आँखा र डेन्टल स्वास्थ्य सेवाहरू जो जागिर खान्छन् र काममा छन् तिनीहरूले 18 वर्षदेखि 60 वर्षसम्मका उमेर समूहका मान्छेहरूले ती स्वास्थ्य सेवाहरूलाई पैसा तिर्नुपर्छ, दुईवटा स्वास्थ्य सेवा। त्यो बाहेकका सम्पूर्ण स्वास्थ्य सेवाहरू बेलायतमा निःशुल्क हुन्छ। अनि त्यहाँ के निजी सेवा प्रदायक भन्ने नै छैन कि के छ अवस्था? निजी सेवा प्रदायकहरू पनि छन् तर तिनीहरूको उपस्थिति एकदमै नगण्य छ। निजी सेवा प्रदायकहरूले के गर्छन् भने जस्तो कुनै पनि कार्यालयमा काम गर्दाखेरि कार्यालयले इन्सुरेन्स उपलब्ध गराइदियो, अथवा कोही निजी एकदम धनी मान्छेहरू जो चाहिँ एनएचएसको सरकारी सेवामा लामो क्यू हुने गर्छ, अलिकति त्यहाँ चाहिँ अब निःशुल्क स्वास्थ्य सेवा हुने भएको कारणले इलेक्टिभ केसेसहरूको लागि, इमर्जेन्सी केसेसहरूको लागि त तुरुन्तै स्वास्थ्य सेवा उपलब्ध हुन्छ, तर इलेक्टिभ केसेसहरूको लागि त्यहाँ पनि केही समय पर्खनु पर्ने हुन्छ। जस्तो नी रिप्लेसमेन्ट गर्नु पर्यो, जोइन्ट रिप्लेसमेन्ट गर्नु पर्यो, अथवा चाहिँ इलेक्टिभ सर्जरी गर्नु पर्यो भने पर्खनु पर्ने हुन्छ। त्यस्तो अवस्थामा जो धनी मान्छेहरू छन् तिनीहरूले इन्सुरेन्स गरेका हुन्छन् अथवा तिनीहरूले आफ्नै पकेटबाट खर्च गरेका हुन्छन्। त्यो खर्च गरेर जानेहरूको सङ्ख्या धन्य 5% भन्दा पनि कम जनसङ्ख्या छ। अनि त्यहाँ स्वास्थ्य बिमाको प्रणाली हो कि वा करबाट नै नेसनल हेल्थ सर्भिस सञ्चालित हुन्छ कि, यसमा अलिकति प्रश्न पारिदिनुहोस् न, किनभने नेपालमा पनि अब स्वास्थ्य बिमा पनि एकदमै अगाडि आइराखेको अवस्था छ होइन, अलिकति हामी सिक्दै पनि छौँ। यो अवस्थामा अलिकति सहायक हुन सक्ला, कसरी चल्छ त्यो? बेलायतको स्वास्थ्य सेवा मैले भनिसकेँ सरकारले फन्ड गर्छ र त्यो फन्डिङ गर्ने प्रक्रिया के हुन्छ भने बेलायतमा हरेक काम गर्ने मान्छेले आफ्नो कामबाट
आम्दानी अनुसार 6.5% देखि 9.5%सम्म नेसनल इन्सुरेन्स तिरेको हुन्छ। त्यो काम गर्ने मान्छेले जो जागिरमा छ त्यो मान्छेले तिरेको नेसनल इन्सुरेन्सको पैसा सरकारी कोषमा जान्छ र त्यो कोषबाट दुईटा काम हुन्छ। एउटा चाहिँ बुढेसकालमा पेन्सन दिने त्यो सोसियल सेक्युरिटीको, र त्यही कोषबाट जाने पैसा नेसनल हेल्थ सर्भिसमा खर्च गरिन्छ र त्यही फन्डबाट स्थानीय क्लिनिकल कमिसनिङ ग्रुप हुन्छ, त्यो चाहिँ डक्टर्स, नर्सेस र लोकल फिजिसियन्स, डेन्टिस्ट, फार्मासिस्टहरूको कमिटी हुन्छ। त्यो कमिटीले आफ्नो क्षेत्रका बासिन्दालाई स्वास्थ्य सेवा फन्डिङ गरेको हुन्छ। ओके, अनि त्यहाँ के उपचार मात्रै निःशुल्क हो कि वा औषधि र उपचारजन्य सामग्रीहरू हुन्छ खपत गर्ने कन्ज्युमेबल्सहरू त्यो पनि निःशुल्क हो कि के छ स्थिति? त्यहाँ दुईटा कुरा छ। एउटा कुरा चाहिँ औषधि चाहिँ प्रेस्क्रिप्सन चाहिँ एउटा प्रेस्क्रिप्सनको 8 पाउन्ड तिर्नुपर्छ, तर त्यो प्रेस्क्रिप्सनको पैसा तिर्दाखेरि चाहिँ मैले भनिसकेँ 18 वर्षभन्दा कमकाले प्रेस्क्रिप्सन तिर्नु पर्दैन। त्यहाँ चाहिँ लम्पसम पैसा लिने चलन हुन्छ। जस्तो तपाईँलाई एउटा डक्टरले 3टा प्रेस्क्रिप्सन गर्यो, एउटा मलम प्रेस्क्रिप्सन गर्यो, अर्को ट्याब्लेट प्रेस्क्रिप्सन गर्यो, अर्को चाहिँ इन्जेक्सन प्रेस्क्रिप्सन गर्यो भने हरेक प्रेस्क्रिप्सनको हस्पिटल बाहिरभित्रको चाहिँ सबै निःशुल्क हुन्छ। हस्पिटलभित्र तपाईँले कन्ज्युमेबल्स, खानपिन कतिसम्म निःशुल्क हुन्छ भने यदि तपाईँको आम्दानी छैन, तपाईँलाई अस्पताल आउने सुविधा छैन भने तपाईँको ट्याक्सी भाडा समेत सरकारले तिर्छ। ओके, त्यतिसम्मको सुविधा निःशुल्क हुन्छ त्यहाँ। तर जुन मैले औषधि प्रेस्क्रिप्सनको कुरा भने त्यो औषधि प्रेस्क्रिप्सनको कुरा चाहिँ हरेक नागरिकले तिर्नुपर्ने हुन्छ। त्यसको एक्सेप्सन बेरोजगार छ भने तिर्नु परेन, तपाईँको लङ टर्म कन्डिसन छ भने जस्तो डायबिटिज छ अथवा थाइरोइड छ भने त्यस्ता पेसेन्टहरूले पनि प्रेस्क्रिप्सन निःशुल्क पाउँछन्। र अर्को चाहिँ बुढाबुढीहरू जो 60 वर्ष उमेर कटेका छन् तिनीहरूले पनि प्रेस्क्रिप्सन चाहिँ निःशुल्क पाउँछन्। त्यस कारणले एक किसिमले भन्यो भने सम्पूर्ण सेवाहरू मैले भनिसकेँ, खानपिन गर्ने, इभन ट्रान्सपोर्टेसन्स, अनि त्यसपछि अस्पतालमा बस्ने जुनसुकै कन्ज्युमेबल्सहरू पनि त्यहाँ निःशुल्क रूपमा उपलब्ध गराइन्छ। यहाँ त पोलिटिक्समा पनि हुनुहुन्छ, त्यहाँ अलिकति यो नेपालमा पनि छलफल सुरु भइराखेको छ। पोलिटिक्सले स्वास्थ्यलाई कतिको महत्त्व दिनुपर्ने, एजेन्डा बनाएको तह पुग्यो कि पुगेन भन्ने खालको त्यहाँ के पाउनुभयो? यो राजनीतिबाट चाहिँ स्वास्थ्यलाई कतिको महत्त्व दिएको पाउनुहुन्छ? एजेन्डा हो कि होइन? बेलायतको राजनीतिमा प्रमुख 3टा एजेन्डाहरू मध्येमा स्वास्थ्य सेवाको एजेन्डा प्रमुख 3टा एजेन्डाहरू मध्येमा पर्छ। पहिलो एजेन्डा आर्थिक विकास, दोस्रो एजेन्डा स्वास्थ्य सेवा र तेस्रो एजेन्डा अरू विकासका कुराहरूमा गनिन्छ। दोस्रोमै स्वास्थ्य सेवा पर्छ। तपाईँले हरेक दलको चुनावी घोषणापत्र हेर्नुभयो भने राष्ट्रिय स्वास्थ्य सेवा NHS-लाई कसरी फन्डिङ गर्ने, कसरी व्यवस्थित गर्ने, त्यहाँ कसरी गुणस्तर सुधार गर्ने, त्यहाँ कसरी जनशक्ति विकास गर्ने आदि इत्यादि कुराहरूलाई बेलायतका हरेक राजनैतिक दल जस्तो कन्जर्भेटिभ पार्टी, लेबर पार्टी, लिबडेम पार्टी लगायत अरू पनि साना जुन दलहरू छन् ती सबै दलहरूले अत्यन्तै प्राथमिकता साथ हेरेका हुन्छन्। यो अर्थमा के हो भने स्वास्थ्य सेवालाई राजनीतिले प्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ र त्यो कसरी प्रभाव पर्छ भने हरेक स्वास्थ्य सेवाको सुधार गर्नको लागि, विकास गर्नको लागि, फन्डिङ गर्नको लागि राष्ट्रिय नीति र योजनाहरू बनाउनुपर्छ र ती राष्ट्रिय नीति र योजनाहरू हरेक राजनीतिक दलले विज्ञहरूको संलग्नतामा कार्यक्रम नीति तय गरेर आफ्नो घोषणापत्रमा समावेश गरेका हुन्छन्। मैले के देखेँ भने बेलायतका राजनीतिक दलहरूले घोषणापत्र तयार गर्दाखेरि वस्तुगत रूपमा अध्ययन गरेर अनुसन्धान गरेर त्यस्ता घोषणापत्रहरू तयार गरेका हुन्। जस्तो एक्जाम्पल दिउँ कि राष्ट्रिय स्वास्थ्य सेवामा अहिले पनि झन्डै 40,000 नर्सहरूको भ्याकेन्सी छ। हाम्रो वर्क फोर्स भनेको बेलायतमा NHS-मा 1.3 मिलियन अथवा 13 लाख मान्छेहरू हामी काम गर्छौँ। 13 लाख काम गर्ने मान्छेहरू मध्येमा झन्डै 3 लाख, 3.5 लाख जति नर्सेसहरू छन् र त्यो नर्सेसहरू मध्येमा 40,000को भ्याकेन्सी अहिले देशभरि छ। र यो भ्याकेन्सी कहाँबाट पूर्ति गर्ने, कसरी पूर्ति गर्ने, यसको लागि राष्ट्रिय शिक्षा प्रणाली कस्तो हुनुपर्छ, यसको लागि कति पैसा लाग्छ, यसको लागि आप्रवासी नीति, इमिग्रेसन नीति कस्तो हुनुपर्छ, दक्षता, योग्यता र सिप विकासको नीति के हुनुपर्छ आदि जस्ता कुराहरू हरेक दलले वस्तुगत रूपमा अनुसन्धान गरेर यो कुराहरूलाई आफ्नो घोषणापत्रमा समावेश गरेको। भनेपछि राजनीतिज्ञले स्वास्थ्यको विषयमा एउटा भिजन प्रत्येक राजनीतिज्ञले तयार पारेकै हुन्छ, तथ्यपरक ढङ्गले पारेको हुन्छ र अर्को चाहिँ यो विज्ञहरू सम्मिलित थिङ्क ट्याङ्क रहेको हुन्छ जसले चाहिँ फिट गर्ने गर्छ राजनीति र राजनीतिज्ञलाई। सही कुरा। हजुर, त्यहाँ अर्को कुरा के पनि छ भने बेलायतको स्वास्थ्य सेवामा डिफ्रेन्ट निकायहरू छन्।
जस्तो चाहिँ त्यहाँ विज्ञहरू उत्पादन गर्ने NHS लिडरसिप एकाडेमी छ जसले क्लिनिकल लिडरसिपको डेभलप गर्छ। त्यस्तै गरी त्यहाँ नेसनल स्ट्यान्डर्ड बनाउनको लागि क्लिनिकल स्ट्यान्डर्ड्सहरू बनाउनको लागि नेसनल इन्स्टिच्युट अफ क्लिनिकल एक्सलेन्स भन्ने छ जसले राष्ट्रिय स्वास्थ्य सेवाको सम्पूर्ण गुणस्तरहरू स्ट्यान्डर्डहरू नेसनल प्रोटोकलहरू जसलाई हामी नाइस गाइडेन्स भन्छौँ नाइस भनेको त्यही हो। त्यस्तै गरी त्यहाँ चाहिँ इम्प्रुभमेन्ट एकाडेमी भन्ने छ नेसनल इम्प्रुभमेन्ट सर्भिस इम्प्रुभमेन्ट गर्नको लागि छुट्टै संस्था छ। यस्ता केही संस्थाहरू हामी चाहिँ जसलाई चाहिँ गभर्मेन्टको बडिजहरू भन्छौँ नेसनल अर्गनाइजेसन बडिज भनेर भन्छौँ अनि त्यस्ता संस्थाहरू भन्छन्। त्यति मात्र होइन बेलायतको स्वास्थ्य सेवा चाहिँ इन्डिपेन्डेन्ट अर्गनाइजेसन गभर्मेन्ट फन्डेड इन्डिपेन्डेन्ट अर्गनाइजेसन जस्तो चाहिँ नेसनल इन्स्टिच्युट अफ रिसर्च भन्ने छ रिसर्च हेर्नको लागि। त्यस्तै त्यहाँ सबैभन्दा इम्पोर्टेन्ट कुरा मलाई के लाग्छ भने बेलायतको स्वास्थ्य सेवामा त्यहाँ चाहिँ बेलायतको स्वास्थ्य संस्थाहरू अनुगमन गर्नको लागि गुणस्तर हेर्नको लागि गुणस्तर जाँच गर्नको लागि निरीक्षण गर्नको लागि र समस्त रूपमा गुणस्तर सुधार गर्नको लागि त्यहाँ एउटा छुट्टै बडी छ जसलाई हामी केयर क्वालिटी कमिसन भन्छौँ जुन गभर्मेन्टले फन्डेड गरेको कमिसन हो। तर त्यो चाहिँ के हो भने गभर्मेन्टका संस्थाहरू त्यसले बन्द गराइदिन सक्छ। गभर्मेन्टका संस्थाहरूले त्यसले यो क्षेत्रमा सुधार हुन सकेन र यो क्षेत्र सुधार गर्नुपर्छ भन्ने डाइरेक्सन एकदमै कडा रिकमेन्डेसन दिन सक्छ। तपाईँले एउटा उदाहरण दिउँ केही समय अगाडि बलियो कानुनले त्यसलाई चाहिँ स्वायत्त बनाएको छ के छ भने त्यसले गुणस्तरका राष्ट्रिय नीतिहरू पनि तय गर्छ स्ट्यान्डर्ड्सहरू पनि तय गर्छ र त्यो स्ट्यान्डर्ड्स अनुसार काम भएको छ कि छैन भनेर निरीक्षण गर्छ। एउटा चाहिँ छड्के निरीक्षण हुन्छ जो चाहिँ अनअनाउन्स भिजिट भन्छौँ हामी CQCले केयर क्वालिटी कमिसनले गर्ने। दोस्रो कुनै पनि बेला हुन सक्छ कुनै पनि बेला कुनै पनि अस्पतालमा कुनै पनि विभागमा तिनीहरू आइपुग्न सक्छन्। त्यसलाई चाहिँ हामी अनएनाउन्स भिजिट भन्छौँ। अर्को चाहिँ एनाउन्स भिजिट हुन्छ। हरेक स्वास्थ्य संस्थामा उनीहरूको नीतिअनुसार हरेक 2 वर्षमा त्यहाँको ठुलो टिम आएर निरीक्षण गर्छ। त्यो निरीक्षण गर्ने टोलीमा डाक्टर हुन्छ नर्स हुन्छ व्यवस्थापक हुन्छ त्यसपछि त्यहाँ फिजियोथेरापिस्ट हुन्छ एलाइड हेल्थ प्रोफेसनल्स हुन्छ फार्मासिस्ट हुन्छ बिग टोली इन्डिपेन्डेन्ट टोली एक्सपर्टहरूको टोली आएर अस्पतालको निरीक्षण गर्छ र निरीक्षण गरिसकेपछि त्यहाँ कुनै कमी कमजोरी छ भने त्यो कमी कमजोरी सुधार गर्नको लागि त्यसले अल्टिमेटम दिन्छ अथवा चाहिँ सुझाव दिन्छ। त्यो सुझाव अनुसार निश्चित समय तोकिदिन्छ यति समयभित्र तिमीहरू यो स्वास्थ्य सेवामा सुधार गर्नुपर्छ भन्छ। त्यति मात्र होइन यदि गुणस्तर पर्याप्त छ भने तिमीहरूको गुणस्तर राम्रो छ भनेर स्याबासी दिन्छ सर्टिफिकेसन पनि गराउँछ त्यसको रेटिङ हुन्छ डिफ्रेन्ट 1 2 3 4 5 रेटिङ हुन्छ गराउँछ। त्यति मात्र होइन जस्तो मैले भन्दै थिएँ कि केही समय अगाडि एउटा ANEमा आकस्मिक कक्षमा अनएनाउन्स भिजिट भयो CQCबाट र CQCले तुरुन्तै त्यहाँ आवश्यक मात्रामा स्वास्थ्य कर्मीहरू नभएको कारणले यो इमर्जेन्सी सेवा तत्काल बन्द गर्नुपर्छ भनेर बन्द नै गराइदियो। त्यस्ता उदाहरणहरू पनि बेलायतमा छन् जो चाहिँ हामी नमुनाको रूपमा लिन र हेर्न सक्छौँ। अब यहाँको चाहिँ एक्सपर्टिजतिर आउँ यो क्लिनिकल गभर्नेन्स वा क्लिनिकल अडिट हुनसक्छ नेपालमा पनि यो अब एडप्ट भइसकेकै बिस्तारै चाहिँ नि स्वागत गरिएको विषय छ। यो खासमा सबैले बुझ्ने भाषामा क्लिनिकल गभर्नेन्स वा क्लिनिकल अडिट भनेको के हो र यसको महत्त्व कहाँनिर छ यो बारेमा अलिकति जानकारी गराइदिनुहोस्। क्लिनिकल गभर्नेन्स भनेको एकदमै सही रूपमा भन्ने हो भने ठिक समयमा ठिक काम गर्न र ठिक परिणाम ल्याउनको लागि गरिने एउटा फ्रेमवर्क हो र जसअनुसार हामी गुणस्तर वृद्धि गर्नको लागि गुणस्तरमा सुधार गर्नको लागि आवश्यक गर्नुपर्ने कामहरू के कसरी कहाँ गर्ने भन्ने कुराहरू उल्लेख गरिन्छ। जस्तो यसमा मुख्यतया 3टा विषयहरू हुन्छ। एउटा विषय चाहिँ पेसेन्ट सेफ्टी रिलेटेड कुराहरू हुन्छ जो चाहिँ बिरामीको सुरक्षा गर्ने। जस्तो हामी अस्पतालमा के भन्छौँ भने बिरामीलाई कति पनि हार्म नगर्ने हार्म रिड्युस गर्ने हानि त हुनै भएन। हार्मलेस केयर त सम्भव छैन किनभने स्वास्थ्य सेवा यस्तो स्वास्थ्य सेवा हो जहाँ चाहिँ विभिन्न किसिमका रिस्कहरू भइ नै रहेका हुन्छन्। पेसेन्ट रिलेटेड रिस्क हुन्छ पेशागत रिस्क नै त्यहाँ हुन्छ। त्यसकारणले हार्म सुन्ने गर्नु त सम्भव छैन। जस्तो हामीले बिरामीलाई औषधि दियौँ भने त्यो औषधिका साइड इफेक्ट घटाउन त सकिन्छ। बिरामीसँग मल्टिपल कोमोर्बिडिटिज हुन्छन् त्यसको कारणले पनि हामी त्यो हार्मलाई रिड्युस गर्न त जिरो पार्न त सक्दैनौँ तर रिड्युस गर्न चाहिँ सक्छौँ न्यूनतममा त ल्याउन सकिन्छ। जस्तो एक्जाम्पलको लागि राम्रोसँग इन्फेक्सन कन्ट्रोलको प्र्याक्टिस गर्ने भने बिरामीलाई सुरक्षित सेवा प्रदान गर्न सकिन्छ। त्यस्तै गरी
त्यो एउटा पक्ष हो जसलाई हामी के भन्छौँ भने पेसेन्ट सेफ्टी, बिरामीको सुरक्षा कसरी गर्ने र बिरामीलाई हुन सक्ने क्षति अथवा चाहिँ हार्मलाई कसरी न्यूनीकरण गर्ने एउटा पक्ष हो। दोस्रो पक्ष भनेको चाहिँ हामी क्लिनिकल इफेक्टिभनेस र ऑडिट भन्छौँ। क्लिनिकल इफेक्टिभनेस भनेको के हो भने हामी उपचारको प्रभावकारिता हजुर कुरा गर्छौँ। भनेको सही मात्रामा सही किसिमले उपचार भएको छ कि छैन भन्ने कुरा हामी त्यसमा हेर्छौँ। त्यसको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भने के हो भने त्यसको लागि प्रोटोकल्सहरू, गाइडेन्सहरू, पोलिसिजहरू डेभलप गर्ने। त्यो अघि नाइस भन्यो त्यसको काम पनि त्यतैतिर लक्षित छ। त्यसको दुईटा एस्पेक्ट हुन्छ। एउटा चाहिँ नेसनल र इन्टरनेसनल गाइडेन्सहरू हुन्छ, जस्तै बेस्ट प्र्याक्टिस जुन एभिडेन्स बेस्ड प्र्याक्टिस हुन्छ, त्यो एभिडेन्स बेस्ड प्र्याक्टिसको आधारमा, रिसर्चको आधारमा इन्टरनेसनल मान्यताहरू हुन्छन्, क्लिनिकल स्ट्यान्डर्ड्सहरू हुन्छन् र त्यही क्लिनिकल स्ट्यान्डर्ड्सहरू को आधारमा नेसनल इन्स्टिट्युट अफ क्लिनिकल एक्सलेन्स नाइसले राष्ट्रिय गुणस्तर मापदण्डहरू तय गरेको हुन्छ। त त्यही मापदण्डको आधारमा स्थानीय निकाय, स्थानीय अस्पतालहरूले पनि आफ्नो मापदण्डहरू तय गर्न सक्छन्। र त्यस कारणले पहिलो त्यसको क्लिनिकल इफेक्टिभनेसको अर्को एस्पेक्ट चाहिँ के पनि हो भने क्लिनिकल प्रोटोकलहरू, क्लिनिकल पाथवेजहरू, क्लिनिकल फ्लोर्सहरू तयार पार्ने। र त्यो सँगसँगै क्लिनिकल पाथवेज, प्रोटोकल र गाइडेन्स हामी तयार पार्छौँ, तर त्यो अनुसार प्र्याक्टिस भएको छ कि छैन हेर्ने कुरा चाहिँ क्लिनिकल अडिट हो। जस्तो क्लिनिकल अडिटको मुख्य कुरा के हो भने एकातिर हाम्रो स्ट्यान्डर्ड हुन्छ, अर्कोतिर हामी प्र्याक्टिस हुन्छ। जस्तो स्ट्यान्डर्डमा कुन उपचार कसरी गर्ने भनेर लेखिएको हुन्छ, त्यो चाहिँ क्लिनिकल इफेक्टिभनेस भयो। क्लिनिकल अडिटले के भन्छ भने त्यो स्ट्यान्डर्ड अनुसार उपचार भएको छ कि छैन भन्ने कुरा चाहिँ वा कम्प्युटरमै सीमित रह्यो वा त्यो चाहिँ बिरामीमा जस्तो एक्जाम्पल बनाएर गयो त्यो हेरिन्छ। हो, जस्तो एक्जाम्पलको लागि हामी एउटा एक्जाम्पल दियौँ कि आँखाको इन्ट्राकुलर प्रेसर 21 अथवा बढी छ भने एक्जाम्पलको लागि रेफर गर्नुपर्छ अप्थाल्मोलोजिस्टकोमा भन्ने एउटा नेसनल गाइडेन्स हुन्छ हैन। 100% बिरामीलाई गर्नुपर्छ भन्ने भयो। त्यो अनुसार प्र्याक्टिस भएको छ कि छैन भनेर क्लिनिकल अडिटले हेर्छ। हामी के गर्छौँ भने डकुमेन्ट हेर्छौँ, बिरामीका कागजात हेर्छौँ, लेखेका कागजातहरू, र त्यो कागजातको आधारमा कति प्रतिशत बिरामीहरूलाई रेफर गरियो अथवा सही किसिमको उपचार गरियो, कुन विभागको लागि कस्तो चेकलिस्ट भनेर फेरि तपाईहरुको पनि छुट्टै प्रोटोकल छ। त्यो रिभ्यू गरेर हेर्दाखेरि कुनै ग्याप देखियो भने त्यो अनुसार उपचार भएको छ कि छैन हेर्ने हामी क्लिनिकल अडिटमा हेर्छौँ। अर्को सजिलो उदाहरण दिन्छु, क्लिनिकल अडिटमा हामी डकुमेन्टेसन अडिट भन्छौँ। जस्तो चिकित्सकले लेख्ने प्रेस्क्रिप्सन हुन्छ अथवा कागज हुन्छ अथवा मेडिकल नोट हुन्छ, त्यो मेडिकल नोटमा के कसरी लेखिनुपर्छ भनेर बेलायतको जिएमसी जेनरल मेडिकल काउन्सिलले नेसनल स्ट्यान्डर्ड तोकेको छ। संक्षेपमा जस्तो कि उदाहरणको लागि बिरामीको प्रेस्क्रिप्सन लेख्दाखेरि बुझिने अक्षरमा लेख्नुपर्छ, सबैले बुझ्ने अक्षर लेख्नुपर्छ, बिरामीले आफ्नो नाम लेख्नु, डाक्टरले आफ्नो नाम लेख्नुपर्छ, डाक्टरले सही गर्नुपर्छ, डाक्टरले मिति राख्नुपर्छ, डाक्टरले जिएमसी रेजिस्ट्रेसन नम्बर राख्नुपर्छ भन्ने गाइडेन्स छ। हामी क्लिनिकल अडिटमा के हेर्छौँ भने त्यो स्ट्यान्डर्ड अनुसार कति डाक्टरहरूले नाम लेखेका छन्, कति डाक्टरहरूले त्यो बुझिने गरी प्रेस्क्रिप्सन लेखेका छन् आदि इत्यादि कुरा हेर्छौँ। र ग्याप छ भने हामी तत्काल त्यो ग्याप न्यूनीकरण गर्नको लागि, त्यो खाडल पूर्णको लागि, स्वास्थ्य सेवामा देखिएका समस्याहरू निराकरण गर्नको लागि हामी रिकमेन्डेसन दिन्छौँ र कार्ययोजना बनाउँछौँ। र कार्ययोजना मात्र होइन, त्यो कार्ययोजना कसले लागू गर्ने, कति समयसम्म लागू गर्ने, त्यसको जिम्मा लिड को कसले गर्ने र त्यसलाई हामी कसरी मोनिटर गर्ने, त्यो काम भयो कि भएन भनेर कुन कमिटीले हेर्ने अथवा कसले हेर्ने, र त्यसको प्रमाण हामी कसरी जुटाउने, एभिडेन्स कसरी गर्ने। जस्तो यहाँले भन्नुभयो जेनरल मेडिकल काउन्सिल पनि छ, सिक्युसी सेन्टर फर क्वालिटी कन्ट्रोल पनि छ। अनि उहाँहरूको यो कार्यविभाजनमा कुनै त्यहाँनिर दुविधा छ कि डुप्लिकेसन छ कि के छ? त्यस्तो छैन, किनभने त्यहाँ जस्तो डिफ्रेन्ट काउन्सिलहरू छन्। जस्तो हेल्थ प्रोफेसनल काउन्सिल छ, जेनरल मेडिकल काउन्सिल छ डक्टरहरूको लागि, नर्सेसहरूको लागि नर्सिङ एन्ड मिडवाइफरी काउन्सिल छ। त्यस्तै अब अरू सबै काउन्सिलहरू पनि छन्। तर उनीहरूको कार्य जुन काम गर्ने क्षेत्र हुन्छ त्यो कार्याधिकार र क्षेत्र चाहिँ स्पष्ट रूपमा तोकिएको हुन्छ, डुप्लिकेट नहुने गरेर डक्टरहरूको सर्टिफाई गर्ने, उनीहरूको रिभ्यालिडेट गर्ने, लाइसेन्स दिने आदि इत्यादि काम चाहिँ मेडिकल काउन्सिलले गरेको हुन्छ। त्यसको अलावा बेलायतमा रोयल कलेजेसहरू छन्, रोयल कलेज अफ फिजिसियन्स हैन, रोयल कलेज अफ अब्स्टेट्रिक्स एन्ड गाइनी, रोयल कलेज अफ एनेस्थेसिया, रोयल कलेज अफ सर्जन आदि इत्यादि रोयल कलेजहरू छन्, जसले चाहिँ एकाडेमिक प्रोग्रामहरूको एक्रिडिटेसन गर्छन्, एकाडेमिक प्रोग्रामहरू हेर्ने गर्छन्। त्यस कारणले एकाडेमिक प्रोग्राम हेर्ने छुट्टै संस्थाहरू छन्, उनीहरूलाई दर्ता गर्ने, उनीहरूको भ्यालिडेट गर्ने
काउन्सिल्सहरू छन् भने अस्पताल र स्वास्थ्य संस्थाहरूको गुणस्तर हेर्नको लागि हामीसँग केयर क्वालिटी कमिसन CQC छ। बिरामी वा बिरामीको आफन्तजनले स्टेप लिने अनि डक्टरले पनि होइन मैले त गल्ती गरेको छैन भनेर पुष्टि गर्नुपर्ने नि त हुनसक्छ होइन। भने यो कुराहरूलाई चाहिँ कसरी व्यवस्थापन गरिएको छ बेलायतमा? सबैभन्दा पहिला कुरा के छ भने बेलायतका हरेक अस्पतालहरूमा यदि तपाईँलाई समस्या छ, यदि तपाईँको गुनासो छ भने के कसरी कहाँ सम्पर्क गर्ने र त्यो गुनासो अथवा कम्प्लेन्ट लेख्ने प्रक्रिया के हो भनेर हरेक वार्डमा हरेक विभागमा स्पष्ट रूपमा लेखिएको हुन्छ। राख्नै पर्छ। त्यो चाहिँ बिरामीलाई जानकारी गराउनको लागि, बिरामीलाई सचेत गराउनको लागि तपाईँले हाम्रो स्वास्थ्य सेवासँग तपाईँ सन्तुष्ट हुनुहुन्न भने यो किसिमले यसरी गुनासो गर्न सक्नुहुन्छ भनेर प्रक्रियाको बारेमा स्पष्ट रूपमा हरेक अस्पतालमा लेखिएको हुन्छ। एउटा कुरा। दोस्रो कुरा, बेलायतका हरेक अस्पतालमा यो अनिवार्य हो, म भन्दैछु कि PALS भन्छौँ, पेसेन्ट एडभाइस एन्ड लिएजन सर्भिस, PALS भन्ने हुन्छ। त्यो PALS को काम के हो भने PALS को काम हामी यसलाई संक्षेपमा PALS भन्छौँ। PALS को काम के हो भने कोही मान्छेलाई समस्या पर्यो, जस्तो रेफरलको बारेमा बुझ्नु पर्यो। बिरामी अस्पतालमा बिरामीहरू धेरै किसिमका बिरामीहरू आउँछन्, सबैले अस्पतालको सेवाको बारेमा बुझ्दैनन् र त्यो बुझ्नको लागि उनीहरूले केही समस्या छ भने PALSमा सम्पर्क गर्छन् र त्यो PALS चाहिँ रजिस्ट्रेसनको छेउमा सबैलाई एक्सेसिबल हुने ठाउँमा राखिएको हुन्छ। PALS को फोन नम्बर पनि हुन्छ। तपाईँले PALSमा फोन गरेर मलाई यस्तो समस्या पर्यो, फलाना डक्टरलाई मैले देखाएको, फलाना डक्टर रेफर गर्ने कुरामा मलाई जानकारी भएन, के गर्ने, अथवा मेरो अपोइन्टमेन्ट ढिलो हुँदैछ, एकपल्ट बुझिदिनुहुन्छ कि कहिले छ अपोइन्टमेन्ट आदि इत्यादि कुराहरू PALSमा जानकारी गर्छन्। र यसरी जानकारी आइसकेपछि हाम्रो प्रक्रिया के हुन्छ भने फर्मल कम्प्लेन्ट आइसकेपछि त्यो कम्प्लेन्ट हेर्ने एउटा विभाग हुन्छ, हामी कम्प्लेन्ट डिपार्टमेन्टमा जान्छ र कम्प्लेन्ट डिपार्टमेन्टमा गइसकेपछि 3 दिनभित्र, कम्प्लेन्ट आएको 3 दिनभित्र अस्पतालले बिरामीलाई तपाईँको कम्प्लेन्ट प्राप्त भयो, तपाईँको कम्प्लेन्ट हामी यति दिनभित्र जाँचबुझ गरेर तपाईँलाई हामीले लिखित रूपमा जानकारी गराउनेछौँ भनेर लिखित आएका फर्मल कम्प्लेन्टहरूलाई लिखित रूपमा नै जानकारी गराउनुपर्छ र हामी युजुअली 28 दिनभित्र इन्भेस्टिगेसन गरेर कम्प्लेन्टको बारेमा जाँचबुझ गरेर बिरामीलाई लिखित जाँच गर्छौँ, जवाफ दिन्छौँ र त्यो लिखित जवाब, हरेक कम्प्लेन्टको लिखित जवाब अस्पतालको कार्यकारी प्रमुखले दस्तखत गरेर, कार्यकारी प्रमुखले पढेर बुझेर दस्तखत गरेर मात्रै बिरामीलाई पठाउँछ। यदि त्योमा पनि बिरामीले सन्तुष्ट भएन भने, त्यो अस्पतालले लेखिएको कुनै जवाफमा सन्तुष्ट भएन भने बिरामीले फेरि अस्पताललाई लेख्न सक्छ र फेरि हामी जाँचबुझ गर्छौँ र त्यसपछि पनि भएन भने बेलायतमा नेसनल कम्प्लेन्ट्स हेर्ने, बिरामीहरूको कम्प्लेन्ट्स हेर्ने नेसनल बडी छ। छुट्टै बडी छ। तपाईँले अस्पतालको जवाफबाट सन्तुष्ट हुनु भएन भने तपाईँ त्यसलाई राष्ट्रिय एउटा इन्डिपेन्डेन्ट बडी, हामी त्यसलाई चाहिँ नेसनल अम्बुड्सम्यान सर्भिस भन्छौँ, त्यो अम्बुड्सम्यान सर्भिसमा बिरामीले लेख्न सक्छ र अम्बुड्सम्यान सर्भिसले बिरामीको कागजात मगाउँछ, डक्टरहरूसँग, नर्सेससँग, सेवा दिने मान्छेहरूसँग स्टेटमेन्ट लिन्छ र छुट्टै इन्डिपेन्डेन्ट हिसाबले जाँचबुझ गर्छ। त्यसरी हामी कम्प्लेन्टलाई, बिरामीको गुनासोलाई व्यवस्थापन गर्छौँ र त्यसको साथसाथै यदि गुनासोको साथसाथै बिरामीले क्षतिपूर्तिको कुरा गर्यो, हैन, कम्पनसेसनको कुरा गर्यो, लिटिगेसनको कुरा गर्यो, लिगल केसहरू दायर गर्ने कुरा गर्यो भने हाम्रो हरेक अस्पतालमा लिगल सर्भिस डिपार्टमेन्ट हुन्छ। अनिवार्य त्यो लिगल सर्भिस बिरामीको लागि पनि हुन्छ। बिरामीको लागि पनि हुन्छ। त्यो बिरामीको लागि पनि हुन्छ र बेलायतका हरेक अस्पतालको यसरी यस्ता आउने लिटिगेसनहरू, क्लेम्सहरू र कानुनी कुराहरू हेर्नको लागि बेलायतमा एउटा छुट्टै नेसनल बडी छ जसलाई हामी NHS रेजोल्युसन अथोरिटी भन्छौँ। पहिला यसको नाम NHS लिटिगेसन अथोरिटी थियो, अहिले यसलाई चाहिँ हामी NHS रेजोल्युसन अथोरिटी। भनेपछि त्यो उपचारको लागि न्यायाधिकरण नै छुट्टै भएको जस्तो भयो, न्यायालय नै छुट्टै छ जस्तो भयो। के हुन्छ भने बिरामीले, जस्तो उदाहरणको लागि बिरामी सन्तुष्ट भएन अथवा बिरामीले लाग्यो कि मलाई अस्पतालले क्षति पुर्यायो, डक्टरको कारणले, चिकित्सकको कारणले, अस्पतालको कारणले क्षति पुर्याएर मैले क्षतिको लागि के क्षतिपूर्ति माग्नुपर्छ जस्तो लाग्यो भने उसले आफ्नो कानुन लयर मार्फत, कानुन हेर्ने मान्छे मार्फत अथवा आफैले पनि NHS रेजोल्युसन अथोरिटीमा लेख्न पनि सक्छ अथवा अस्पताललाई लेख्न पनि सक्छ, मलाई क्षतिपूर्ति चाहियो अथवा म कानुनी प्रक्रियामा जान्छु भनेर भनिसकेपछि बेलायतका हरेक अस्पतालहरूले, स्वास्थ्य संस्थाहरूले NHS रेजोल्युसन अथोरिटीलाई प्रिमियम तिर्छन्। जस्तो मेरो अस्पतालले, मलाई ठ्याक्कै एक्ज्याक्ट फिगर त थाहा भएन, हामी झन्डै 45 लाख पाउन्ड वर्षको त्यो NHS रेजोल्युसन अथोरिटीलाई प्रिमियम तिर्छौँ र प्रिमियम तिरेको पैसाबाट NHS रेजोल्युसन अथोरिटी प्रिमियम तोक्ने तरिका पनि छ। जस्तो तपाईँको अस्पतालको गुणस्तर सेवा कतिको राम्रो छ,
तपाईँले विगत 1 वर्षमा कतिका कम्प्लेन्टहरू आउनु भयो विविध पक्ष हेरेर जस्तो हामीले गाडीको इन्सुरेन्स हेर्दाखेरि कति विविध दुर्घटना भयो त्यही अनुसारको अथवा कति तपाईँले राम्रोसँग हाँक्नु भएको छ जरिवाना तिर्नु भएको छैन त्यति सस्तो रूपमा यसमा एउटा अब अन्तिम प्रश्नमा आउँछु जस्तो यो सँगसँगै डक्टर वा अरू ह्युमन रिसोर्सेसहरूको पनि अब दक्षता अभिवृद्धि गर्ने उहाँहरूको फेसिलिटीको कुरा आउँछ वा चित्त नबुझेको कुरा स्पष्टीकरण दिने कुरामा त उहाँहरूलाई पनि त सपोर्ट गर्ने त चाहिन्छ त्यो एउटा मेकानिजम पनि प्रश्न पारिदिनुहोस् न त्यसमा के छ भने हामी 2 किसिमको कुराहरू गर्छौँ एउटा किसिमको कुरा चाहिँ बिरामीलाई सपोर्ट गर्ने एउटा निकाय मैले भने पाल्सको कुरा अथवा कम्प्लेन्ट्स हेर्ने कुरा त्यति मात्र होइन आपद विपद पर्दाखेरि अथवा चाहिँ स्वास्थ्य कर्मीहरूले स्वास्थ्य सेवा प्रदान गर्दाखेरि बिरामीबाट आरोपहरू आउने बिरामीहरूले कतिपय कुराहरूमा चाहिँ बिरामी स्वास्थ्य कर्मीहरूप्रति एग्रेसिभ हुने होइन गाली गलोज गर्ने सुरक्षा त चाहियो डक्टरलाई त्यस कारणले हरेक अस्पतालमा त्यस्ता स्वास्थ्य कर्मीहरूलाई सुरक्षा दिनको लागि त्यहाँ तालिमहरू उपलब्ध गराइन्छ जस्तो फर एक्जाम्पलको लागि हरेक स्वास्थ्य कर्मीले कन्फ्लिक्ट रेजोल्युसनको तालिम गर्नुपर्छ अस्पतालले नै त्यस्तो कन्फ्लिक्ट रेजोल्युसनको तालिम उपलब्ध गराइन्छ एक किसिमको शिक्षा दिने कुरा भयो दोस्रो किसिम चाहिँ त्यहाँ उनीहरूलाई सपोर्ट गर्नको लागि तपाईँ जस्तो इन्सिडेन्ट भयो बिरामी डक्टरको कारणले अथवा अस्पताल कारण इन्सिडेन्ट भयो भने स्वास्थ्य कर्मीलाई टेन्सन हुन्छ स्वास्थ्य कर्मीलाई प्रेसर हुन्छ स्वास्थ्य कर्मी चिन्तित हुन्छ मैले कार्य केही गल्ती भयो कि भने त्यस कारण त्यस्तो अवस्थामा अस्पतालले उनीहरूलाई सपोर्ट गरेको हुन्छ लाइन म्यानेजरले अस्पतालको डाइरेक्टरले उनीहरूलाई बोलाएर छलफल गराउने सान्त्वना दिने हामी तिमीहरूलाई यसरी सपोर्ट गर्छौँ भन्ने बैठकहरू राख्ने फिजिकल सेक्युरिटीको पनि मेकानिजम छ त्यो बाहेक अब भनौँ न प्राविधिक सपोर्ट पनि त्यस्तै गरेर लेजिटिमेट सपोर्ट कहिलेकाहीँ त कानुनी सपोर्ट चाहियो त्यो पनि छ अर्को चेक एन्ड ब्यालेन्स छ बिरामी पक्ष र यो सेवा प्रवाह गर्ने प्रोभाइडर्स बिचमा राम्रो चेक एन्ड ब्यालेन्स छ अर्को कुरा के भने बेलायतमा डक्टरहरूले मेडिकल डिफेन्स युनिट भनेर हरेक डक्टर मेडिकल ग्रेजुएसन सुरु गरेदेखि नै एमबिबिएस पढ्न सुरु गरेदेखि नै एमडियुको सदस्य हुन्छ जस्तो अब एउटा त मैले जुन कुरा गर्ने क्षतिपूर्ति दिने कुरा संस्थागत कुरा त उसले हेर्ने भयो लिटिगेसन रिजोल्युसन अथोरिटीले हेर्ने भयो त्यहाँबाट ऊ हुन्छ छलफल हुन्छ मध्यस्थकर्ता हुन्छ आदि कुराहरू मेडिएसन हुन्छ तर एमडियुमा भनेको चाहिँ जस्तो हरेक चिकित्सकले एमडियुलाई मेम्बरसिप तिरेको हुन्छ पैसा तिरेको हुन्छ एमडियुको फी तिरेको हुन्छ एमडियुको मेम्बर बन्नुपर्छ प्रोफेसनल इन्डेमनिटी जस्तै हो इन्डेमनिटीको लागि हजुर इन्डेमनिटी कभर गर्नको लागि गरेको हुन्छ त्यो चाहिँ आर्थिक कभरेजमा जस्तो लिगल आर्थिक लिगल दुईटै हो जस्तो हजुर एउटा डक्टरलाई कुनै कानुनी परामर्श चाहियो भने त्यो एमडियुले सपोर्ट गर्छ उनीहरूको लयरले तपाईँ जस्तो लाग्यो तपाईँ कुनै तपाईँबाट कुनै गम्भीर गल्ती भयो जस्तो लाग्यो तपाईँलाई कसैले स्टेटमेन्ट माग्यो जस्तो कि मैले भने अम्बुड्सम्यान सर्भिसले हेल्थ अम्बुड्सम्यान सर्भिसले स्टेटमेन्ट माग्यो भने उसले स्टेटमेन्ट दिएको कुरा चाहिँ लिगल्ली भोलि त्यो डकुमेन्ट बन्छ त्यो एउटा त कानुनी कागज बन्छ त्यो कानुनी कागजमा लेखिने कुराहरू गलत छ कि सही छ भनेर परामर्श दिने काम पनि एमडियुले पनि गर्न सक्छ भनेपछि एक किसिमले भन्नुपर्दा बेलायतको स्वास्थ्य प्रणाली लगभग सन्तुलित छ र बिरामी केन्द्रित छ एकदमै हस् यहाँ आएर धेरै जानकारी प्रदान गरिदिनु यहाँलाई धेरै धेरै मलाई पनि मेरो अनुभव बेलायतमा काम गरेर जुन मैले अनुभव हासिल गरेको थिएँ त्यो यहाँ नेपाली दर्शकहरू सम्बन्धित निकायहरूमा सेयर गर्ने अवसर पाएँ त्यसको लागि तपाईँलाई र स्वास्थ्य खबर पत्रिका टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु धन्यवाद